ओके स्टुडेन्ट, आज हामीले के अरे कङ्ग्रुएन्ट एन्ड सिमिलारिटी ट्रायंगल भन्ने कुरा लिएर आएको छ। जुन च्याप्टर लिएर आएको छ क्लास 8 को। क्लास 8 मात्र भनेर पनि हुँदैन, यो 7 मा पनि हामीले के हुन्छ केही कुराहरू यसको बारेमा पढिसकेका हुन्छौँ। कङ्ग्रुएन्ट एन्ड सिमिलारिटी, सिमिलर वा सिमिलारिटी भन्छ, सिमिलर ट्रायंगल, अनुरूप र सरुरूप त्रिभुजको बारेमा के गर्छौँ आज हामी चर्चा गर्छौँ। ओके, अब यो कङ्ग्रुएन्ट भन्नाले के बुझिन्छ, कङ्ग्रुएन्ट कस्तालाई भन्ने, सिमिलारिटी ट्रायंगल हामीले के भन्छौँ भन्दाखेरि हेर्दाखेरि के हुन्छ झट्ट उस्ता उस्तै देखिन्छ नि। यो अनुरूप भनेको, कङ्ग्रुएन्ट भनेको कुनै पनि ट्रायंगलको के गर्छौँ देख्दाखेरि हाम्रो के हुन्छ त्यो सेम हुन्छ, तर के हुन्छ ठाउँ अनुसार उसको नामहरू के हुन्छ फरक हुन्छ। बुझ्यो नि, नाम के हुन्छ फरक भए तापनि के हुन्छ त्यसको सबै क्वालिटीहरू के हुन्छ एउटै हुन्छ भन्दा नि हुन्छ है। अब यहाँ हेरौँ, मैले इक्जाम्पलबाट एउटा कुरा देखाएँ मैले यहाँ। मानौ कि यो एउटा ट्रायंगल दिएको छ, जुन ट्रायंगलको नाम मैले यहाँ एबीसी राखिदिएँ। अब यो 5 सेन्टिमिटर, यो मैले 6 सेन्टिमिटर राखिदिएर यो के छ 7 सेन्टिमिटर, के भयो 7 सेन्टिमिटर। यस्तै खाले मैले अर्को फिगर पनि ड्र गर्छु यहाँ हेरौँ एकचोटि है त। अर्को फिगर पनि ड्र गरेँ, यो 6 सेन्टिमिटर छ, यो 7 सेन्टिमिटर छ, यो 5 सेन्टिमिटर छ, तर नाम के छ यसको PQR, PQR के छ PQR। त यहाँ हामी हेरौँ त यहाँ AB, यहाँ के दिएको छ हाम्रो AB इज इक्वल टु, यहाँ हेरौँ त AB कति छ हाम्रो 5 सेन्टिमिटर छ। अर्को ट्रायंगलमा पनि के छ PQ इज इक्वल टु कति छ 5 सेन्टिमिटर, PQ के अरे PQ इज इक्वल टु कति छ PQ इज इक्वल टु के छ 5 सेन्टिमिटर छ। ट्रायंगल त दुईटै ट्रायंगल नै हो, तर के छ यहाँ हामीले यहाँ हेर्यो भने ABC, यो ट्रायंगलको नाम के छ ABC छ, र यो ट्रायंगलमा नाम के छ हाम्रो PQR छ। तर यो साइडसँग के छ, यो साइड पनि के छ इक्वल छ। त्यस्तै हामीले यहाँ हेर्यो भने BC इज इक्वल टु के छ यहाँ QR, के छ QR, बिकज यहाँ BC इज इक्वल टु 6 सेन्टिमिटर छ, यहाँ के छ QR के छ हाम्रो 6 सेन्टिमिटर छ, के छ 6 सेन्टिमिटर। त्यस्तै हामीले AC इज इक्वल टु यहाँ के छ PR, के छ PR, के हो PR भनेपछि के हो ट्रायंगल त दुईटै ट्रायंगल नै हो, तर यहाँ के छ ABC मा यसको साइड के छ छुट्टै छ, यसको साइड पनि छुट्टै छ, तर के छ साइडको लेन्थ के छ इक्वल छ। हेरौँ यहाँ AB सँग के छ हाम्रो AB सँग PQ छ, BC सँग के छ QR छ, नाम के छ फरक छ, तर हामीले साइडहरूलाई हेर्यो भने के छ इक्वल छ। यस्तो कन्डिसनलाई हामीले के भन्छौँ भन्दाखेरि कङ्ग्रुएन्ट भन्छौँ। कङ्ग्रुएन्टलाई लेख्दाखेरि हामीले यसरी जनाउँछौँ ट्रायंगल ABC कङ्ग्रुएन्ट ट्रायंगल PQR। हामीले कङ्ग्रुएन्टलाई जनाउने यो के हो हाम्रो साइन हो, यो एउटा के हो यो साइन हो, जसलाई हामीले के गर्छौँ डिनोट गर्छौँ। कङ्ग्रुएन्ट लेख्नु भन्दा हामीले के गर्छौँ इजिली इक्वल टु अनि साइन यसरी दिन्छौँ। यसरी दिँदाखेरि हामीले के भन्छौँ यो जुन चाहिँ नाम फरक फरक भए तापनि के हुन्छ हरेक उसको साइडहरू एक अर्कासँग के हुन्छ बराबर हुन्छ। अब कङ्ग्रुएन्ट हुने कन्डिसनहरू हाम्रो के छ 5 वटा कन्डिसनहरू हुन्छ। कुनै बेला के हुन्छ यो साइडहरू के हुन्छ बराबर हुन्छ, यो साइडसँग हाम्रो यो साइड इक्वल छ, यो साइडसँग यो इक्वल भयो, यो साइडसँग यो इक्वल भयो भनेपछि यसमा के छ तीनटै साइड के छ हाम्रो इक्वल छ, के छ साइड। अझ नेपालीमा हामीले लाइक के भन्छौँ भुजा भनेपछि साइडलाई हामीले नेपालीमा के भन्छौँ भुजा भनेपछि के हुन्छ साइड भुजा अनुसार के छ हाम्रो ABC र PQR के भयो त हाम्रो कङ्ग्रुएन्ट भयो, के भयो कङ्ग्रुएन्ट। दियो त फर्स्ट कन्डिसन हाम्रो भयो, के भयो फर्स्ट कन्डिसनमा यस्तो भयो। कुनै बेला के हुन्छ एउटा भुजा अर्को एंगल त्यसपछि भुजा पनि के हुन्छ इक्वल हुन्छ, त्यस्तो बेला पनि के हुन्छ कन्डिसनमा हामीले के भन्छौँ त्यस्तो त्रिभुजलाई हामीले के भन्छौँ कङ्ग्रुएन्ट ट्रायंगल भन्छौँ, के भन्छौँ कङ्ग्रुएन्ट ट्रायंगल। ओके, अब यसका कति छ 5 वटा के छ हाम्रो कन्डिसनहरू छ, 5 वटा कन्डिसनहरू छ। कुन अवस्थामा हामीले ट्रायंगललाई कङ्ग्रुएन्ट भन्ने र कुन अवस्थामा कङ्ग्रुएन्ट भन्न मिल्दैन ती कुराहरूको बारेमा के गर्छौँ हामी चर्चा गर्छौँ। ओके, अब फर्स्ट हामीले टेस्टको कुरा गरौँ। फर्स्ट टेस्टमा एकचोटि हेरौँ। फर्स्टमा के हुन्छ यस टेस्ट मानौँ, मैले फर्स्ट 1 नम्बरमा कुरा गरेँ के यस। पहिला हामीले यसरी पनि लेख्न सक्छौँ साइड यसलाई हामीले यस टेस्ट भन्छौँ, के टेस्ट यस टेस्ट भनेपछि हामीले ट्रायंगल कङ्ग्रुएन्ट हुनको लागि के हुनु पर्यो साइड यो सबै के हुनु पर्यो इक्वल हुनु पर्यो। मैले अघि नै यो फिगर बनाएर मैले दिइसकेको थिएँ। यहाँ एउटा फिगर बनाउँदाखेरि मानौ यो ABC छ, कुनै ट्रायंगल यहाँ के छ
PQR छ हो। यो साइडसँग यो साइड इक्वल हुन्छ, यो साइडसँग यो साइड इक्वल भयो र यो साइडसँग हामीले यो साइड के हो इक्वल भनेपछि यसमा के छ हामीले यसरी दिँदाखेरि यसमा के भन्छौ AB इक्वल टु हाम्रो के छ AB इक्वल टु छ PQ के छ PQ यो ट्रायंगलमा के छ AB इक्वल टु के छ हाम्रो PQ यो के हो हाम्रो साइड के हो यो साइड हामीले यस लेख्छौ ओके। त्यस्तै BC इक्वल टु के छ QR के छ QR यो पनि के हो हाम्रो साइड के हो यो साइडसँग यो साइड के भयो त इक्वल भयो। त्यस्तै के छ हाम्रो PQ के छ PQ वा QR PQ इक्वल के PR के छ PR इक्वल टु वा PR इक्वल टु AC वा AC इक्वल टु PR जुन लेख्ने हुन्छ हामीले यहाँ लेख्दौ AC इक्वल टु PR यो पनि हाम्रो के हो साइड भनेपछि यो के हो साइड के यो साइडसँग यो साइड इक्वल भयो यो साइडसँग यो साइड इक्वल भयो यो साइडसँग के छ यो साइड इक्वल छ भने यस्तो कन्डिसन आयो भने हाम्रो के हुन्छ ट्रायंगल ABC कङ्ग्रुएन्ट हुन्छ कुन ट्रायंगलसँग ट्रायंगल PQR सँग के हुन्छ हाम्रो कङ्ग्रुएन्ट हुन्छ किन बाई हामीले लेख्न सक्छौ बाई यस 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 बाई यस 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 साइड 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 अनुसार हाम्रो के हुन्छ ट्रायंगल के हुन्छ कङ्ग्रुएन्ट हुन्छ के हुन्छ कङ्ग्रुएन्ट। अब दोस्रो कन्डिसनको बारेमा हामी गर्छौं हो। दोस्रो कुराको बारेमा हामीले के गर्छौं फेरि हाम्रो यो टेस्ट छ के छ यस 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 हामीले यसलाई हामीले के भन्छौं भू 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 भनेपछि के भुजा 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 यो सबै के छ इक्वल छ के छ इक्वल छ। नेक्स्ट टेस्टमा हामी जाऊ। नेक्स्ट टेस्ट के भन्छ अर्को कन्डिसन हाम्रो के हुन्छ कङ्ग्रुएन्ट हुने अर्को कन्डिसन हाम्रो के छ कन्डिसन 2 मा जाऊ। कन्डिसनमा के हुन्छ साइड एंगल साइड साइड एंगल साइड यसलाई हामीले यस ए यस भन्छौं यस ए यस टेस्ट यस ए यस टेस्ट यस ए यस टेस्ट यस ए यस टेस्ट हो। अब यसमा के हुन्छ माने यो कुनै के छ ट्रायंगल दिएको छ यो साइड यो एंगल अनि यो साइडको कुरा गरौँ यसरी यहाँ दिएको छ यो साइड अनि यो एंगल माने यहाँ के छ ए वा PQR यो ABC मानौ ओके ABC मान्दै। अब यहाँ हेरौँ त के दिएको छ यो फिगरमा हेर्दाखेरि हामीले हेरौँ त एकचोटि PQ के छ PQ इक्वल टु AB किनभने यहाँ दुईटा साइड दिएको छ यहाँ AB हुन्छ के हुन्छ AB यो के भयो त हाम्रो साइड के भयो साइड वा यसलाई हामीले भुजा भन्छौं के भुजा ओके। त्यसपछि एंगल पनि दिएको छ यो एंगलसँग के छ यो एंगल इक्वल भनेको छ यो फिगरले ओके। त PQR हामीले एंगल PQR इक्वल टु एंगल के लेख्छौ ABC के हुन्छ यहाँ ABC यो पनि के हो यो एंगल हो के हो एंगल यसलाई हामीले के भन्छौ कोन कोन को यस। त्यस्तै फेरि के छ QR के रे QR इक्वल टु के छ BC के छ BC यो के हो हाम्रो साइड के हो साइड यसलाई हामीले के भन्छौ भुजा के भन्छौ भुजा। देयरफोर हामीले के भन्न सक्छौ यहाँ ट्रायंगल PQR के छ कङ्ग्रुएन्ट छ कुन ट्रायंगलसँग ट्रायंगल ABC सँग के छ हाम्रो कङ्ग्रुएन्ट छ। अझै यहाँ हामीले यसरी लेखिदिन्छौँ ट्रायंगल PQR एन्ड ट्रायंगल ABC यो दुईटै ट्रायंगलमा हेरेर हामीले के गर्छौं यसरी गर्छौं बाई यहाँ लेख्यो भने के हुनु बाई के रे साइड एंगल साइड वालाई हामीले भू को भू पनि भन्छौं भू को भू नेपालीमा ओके। यसरी के गर्छौं यदि कुनै पनि ट्रायंगलको साइड सँग साइड एंगल सँग एंगल र फेरि साइड सँग साइड यदि इक्वल छ भने त्यस्तो अवस्थामा ट्रायंगल के हुन्छ कङ्ग्रुएन्ट हुन्छ के हुन्छ कङ्ग्रुएन्ट हुन्छ। नेक्स्ट हामी थर्ड टेस्टमा जान्छौं ओके। थर्ड टेस्टले के भन्छ यहाँ मैले यो दिए थर्ड टेस्टले के भन्छ हेरौँ। थर्ड टेस्टले यसरी भन्छ थर्ड टेस्ट के हुन्छ अब यहाँ साइड एंगल
यो एंगल हुन्छ है, एंगल भनेको चाहिँ साइड एंगल साइड। अब लेट्स गो टु द थर्ड। अब थर्डले के भन्छ, मानव कुनै ट्रायंगल दिएको छ, यहाँ ट्रायंगल दिएको छ एबीसी, यहाँ कुनै ट्रायंगल यहाँ दिएको छ मानव PQR, यो ट्रायंगल दिएको छ, के छ ट्रायंगल दिएको छ। मानव कि यो एंगल यो साइड के रे यो साइड एंगल साइड। अब हामीले यसमा के भन्छ साइड एंगल एंगल साइड को कुरा गर्यो हो। अब यहाँ के छ एंगल साइड एंगल एंगल साइड एंगल, यो एंगल के छ इक्वल छ यो एंगल सँग, ओके यो एंगल सँग यो एंगल अनि यो सँग यो। अब यसरी हाम्रो दिएको छ, मानव कुनै ट्रायंगलमा यो दिएको छ एबीसी मा, हामीले यहाँबाट हेरौँ त इन ट्रायंगल एबीसी एन्ड ट्रायंगल PQR मा दिएको के छ है कन्डिसन अनुसार। यहाँ के भन्या एंगल साइड एंगल भनेपछि कोण भुजा कोण हो। फर्स्ट टेस्टमा हाम्रो के थियो, यो टेस्ट भनौँ है, यो के हो टेस्ट, ओके। फर्स्ट टेस्ट के थियो साइड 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 भनेपछि तीनटै साइड यदि इक्वल छ भने दुईटा ट्रायंगलको त्यो अनुसार ट्रायंगल के हुन्छ कङ्ग्रुएन्ट। त्यसपछि साइड एंगल साइड, यदि साइड एंगल साइड पनि इक्वल छ भने त्यो के हुन्छ कङ्ग्रुएन्ट। अब थर्ड केसले के भन्छ एंगल साइड एंगल, पहिलो एंगल फेरि साइड फेरि एंगल यदि इक्वल छ भने कुनै पनि दुईवटा ट्रायंगलको त्यो ट्रायंगल के हुन्छ कङ्ग्रुएन्ट हुन्छ। त यहाँ दिएको के छ एंगल एबीसी इक्वल टु एंगल के दिएको छ PQR, के छ PQR दिएको छ हो। फेरि बीसी के दिएको छ हाम्रो यहाँ बीसी इक्वल टु के छ QR। अर्को नि हाम्रो दिएको छ एंगल के अरे BCA इक्वल टु एंगल BCA इक्वल टु QRP, के दिएको छ यहाँ QRP दिएकै छ, यहाँ दिएको छ। हेर त यो एंगलसँग यो एंगल इक्वल छ, यो साइडसँग यो साइड इक्वल छ र यो एंगलसँग यो एंगल इक्वल छ। यो हाम्रो के भयो त यहाँ एंगल साइड एंगल भनेपछि यो के हो कोण, को भू लेख्दौ न सर्टकटमा, को भनेको कोण है, को भू को भनेपछि के हुन्छ एंगल साइड एंगल एंगल साइड एंगल अनुसार त्रिभुज के हुन्छ ट्रायंगल एबीसी कङ्ग्रुएन्ट हुन्छ, ट्रायंगल के PQR सँग के हुन्छ कङ्ग्रुएन्ट। यहाँ लेखियो भने हामीलाई के थाहा छ बाई एंगल साइड एंगल एंगल साइड एंगल अनुसार के हुन्छ ट्रायंगल कङ्ग्रुएन्ट हुन्छ, ट्रायंगल के हुन्छ कङ्ग्रुएन्ट हुन्छ। अब हामी पढ्छौं फोर्थ साइडको बारेमा, फोर्थ को बारेमा पढ्छौं है त। फोर्थ टेस्ट के छ हामी हेरौँ, यो मैले फोर्थ टेस्टको बारेमा फेरि कुरा गरेँ मैले। फोर्थ टेस्टले के भनेको छन्, फोर्थ टेस्ट मानौ फोर्थ टेस्ट भनेको छ RHS भनेपछि राइट ह्यान्ड साइड भन्नु, यहाँ RIGHT राइट ह्यान्ड साइड, यसलाई हामीले के भन्छौँ राइट ह्यान्ड साइड RHS। मानौ कुनै यो दुईटा राइट एंगल ट्रायंगल छ, कुनै दुईटा राइट एंगल ट्रायंगल छ, ओके। अर्को पनि दुईटा के छ राइट एंगल ट्रायंगल छ, मानौ यो यसरी दिएको छ, यसलाई हामीले एबीसी यसलाई PQR मान्यौं। यस्तो दुईवटा ट्रायंगल दिएको छ भने कि यो ट्रायंगल कङ्ग्रुएन्ट छ कि छैन भने पत्ता लगाउनको लागि हामीले के गर्छौं AB सँग के छ PQB इक्वल छ हो, एंगल B सँग एंगल Q इक्वल छ, त्यसै AC सँग के छ PR इक्वल छ, के छ PR। त यो ट्रायंगलबाट हामीले के भन्छौं इन ट्रायंगल PQR एन्ड PQR भन्दा पहिला सुरुमा ABC छ भने हामीले यहाँ लेखिदिन्छौं ABC एन्ड ट्रायंगल PQR। यो दुईटै ट्रायंगलमा हेरौँ न के दिएको छ, दिएको के छ हाम्रो एंगल B इक्वल टु एंगल के दिएको छ Q, के छ हाम्रो Q, किनभने यो पनि 90 डिग्री छ, के छ
90 डिग्री के छ हाम्रो यो अझ लेख्यो भने यो 90 डिग्री हो यो पनि 90 डिग्री छ यो पनि 90 डिग्री छ इक्वल भयो ओके त्यसपछि के छ AB के छ AB इक्वल टु के दिएको छ AB इक्वल टु हाम्रो दिया छ PQ के छ PQ त्यसपछि AC इक्वल टु के दिएको छ हाम्रो AC इक्वल टु के दिएको छ हाम्रो PR के PR भनेपछि यो राइट ह्यान्ड साइड छ के छ यो R छ योलाई हामीले के भन्छौं एंगल के भन्छौं राइट एंगल के भन्छौं राइट एंगल यो के हो हाम्रो एउटा राइट एंगल के हो राइट एंगल राइट अनि त्यसपछि के छ एउटा ह्यान्ड छ यो हामीले यच भन्छौं यसलाई के भन्छौं यच के रे राइट ह्यान्ड साइड भनेपछि राइट ह्यान्ड साइड यो हाइपोटेनस छ के छ हाइपोटेनस सँग हाइपोटेनस राइट एंगल ट्रायंगलमा के हुन्छ मानौ यो राइट एंगल ट्रायंगल छ भने यसलाई हामीले के भन्छौं हाइपोटेनस भन्छौं यसलाई छोटकरीमा हामीले के लेख्छौं यच हेर त हाम्रो 90 डिग्री सँग के छ आर पनि इक्वल भयो आर एच एस पनि भयो अर्को के छ साइड सँग साइड तर यो के हो हाम्रो साइड के हो साइड राइट ह्यान्ड साइड भन्छौं देयरफोर हामीले के भन्न सक्छौं ट्रायंगल एबीसी कंगुरेन्ट ट्रायंगल PQR किन बाई राइट ह्यान्ड साइड किनभने राइट एंगल छ त्यसपछि साइड छ के रे ह्यान्ड छ के रे हाइपोटेनस छ त्यसपछि के छ साइड छ भनेपछि राइट ह्यान्ड साइड अनुसार पनि के हुन्छ आरएचएस अनुसार पनि के हुन्छ ट्रायंगल के हुन्छ हाम्रो कंगुरेन्ट हुन्छ ओके नाउ लास्ट अब हामी पढ्छौं लास्ट टेस्ट को बारेमा कुरा गरौँ के को लास्ट टेस्ट को बारेमा कुरा गरौँ लास्ट टेस्टमा के भन्छ एंगल साइड 5 मा के हुन्छ एंगल साइड त्यसलाई हामीले यसरी लेखौं एंगल साइड वाइ के रे एएस टेस्ट मानौ यो ट्रायंगल दिएको छ कुनै पनि ट्रायंगल दुईवटा ट्रायंगल दियो के छ कुनै दुईवटा ट्रायंगल मान्दौ यो PQR ABC मान्दौ ओके अब एंगल साइड मानौ कि यो एंगल र यो एंगल के छ इक्वल छ र यो एंगल सँग यो साइड र यो साइड के छ इक्वल छ मानौ भनेपछि एंगल साइड भनेको इक्वल छ भने हामीले के भन्छौं यहाँ इन ट्रायंगल PQR एन्ड ट्रायंगल ABC मा के दिएको छ पहिला दिएको लेखौ एंगल PQR इक्वल टु एंगल के दिएको छ ABC के छ ABC यो के हो एंगल अझ हामीले यसलाई कोण भन्छौं के भन्छौं कोण ओके त्यसपछि के छ QRP इक्वल टु एंगल के दिएको छ हाम्रो BCA के छ BCA यो पनि के हो एंगल यो पनि के भयो हाम्रो कोण त्यसपछि RP इक्वल टु के छ CA यो के हो हाम्रो साइड के हो यो साइड भुजा के हो भुजा देयरफोर हामीले के भन्न सक्छौं यो ट्रायंगलमा एंगल साइड देयरफोर ट्रायंगल PQR कंगुरेन्ट ट्रायंगल ABC किन बाई एंगल साइड अनुसार के छ कंगुरेन्ट हुन्छ के हुन्छ ट्रायंगल कंगुरेन्ट हुन्छ भनेपछि 5 वटा प्रोपर्टी रहेको छ हाम्रो यो 5 वटा प्रोपर्टी कन्डिसन अफ कंगुरेन्सी अफ अ ट्रायंगल लाई कंगुरेन्ट हुनको लागि हामीलाई कतिवटा 5 वटा के हुन्छ प्रोपर्टीजहरुको के छ आवश्यकता पर्छ 5 वटा जुनसुकै प्रोपर्टीजबाट हामीले एउटा प्रोपर्टी यदि सटिस्फाई भयो भने त्यो ट्रायंगल के हुन्छ कंगुरेन्ट हुन्छ के हुन्छ कंगुरेन्ट हुन्छ ओके अब हामीले 5 वटा कुनै पनि हामीले फेरि एकचोटी मैले रिभाइज मात्र गर्दिए फर्स्टमा अब हाम्रो के हुनु पर्यो ल हेरौं त एकचोटी फर्स्टमा हामीले के पर्यो त म डाइरेक्ट यस भनेपछि टेस्ट
ओके सरी टेस्ट पढ्यौं। 2 मा हामीले के पढ्यौं यस ए यस टेस्ट हो साइड एंगल साइड। 3 मा हामीले के पढ्यो त एंगल साइड एंगल टेस्ट। 4th मा आर एच एस भनेपछि राइट ह्यान्ड साइड यो टेस्ट पढ्यो। 5th मा हामीले के पढ्यो त एंगल एंगल साइड टेस्ट। यी 5 वटा कुराबाट हाम्रो जुनसुकै हाम्रो प्रोपर्टी जुन छ नि यो प्रोपर्टी जुनसुकै ट्रायंगलमा यदि सटिस्फाई भयो भने त्यो ट्रायंगल के हुन्छ कंग्रुएन्ट हुन्छ। के हुन्छ कंग्रुएन्ट हुन्छ। नोट एउटा कुरा के लेखिराख भन्दाखेरि नोटमा के लेख करेस्पोन्डिङ के लेखौं हामी करेस्पोन्डिङ sides and corresponding angle of congruent triangle are equal। यो मोस्ट इम्पोर्टेन्ट हो हामीलाई चाहिने सबैभन्दा बढी युज हुने यही हो। के हुन्छ करेस्पोन्डिङ साइड एन्ड करेस्पोन्डिङ एंगल अफ अ कंग्रुएन्ट ट्रायंगल आर इक्वल। यो के हुन्छ इक्वल हुन्छ। मानौ कुनै पनि यदि यहाँ यो ट्रायंगल मानौ यो ए बी सी छ र कुनै ट्रायंगल यहाँ पी के रे पी क्यू आर छ भने के हुन्छ यसको करेस्पोन्डिङ साइड यो साइडसँग यो साइड इक्वल हुन्छ। यो एंगलसँग यो एंगल इक्वल हुन्छ हो। यो साइडसँग यो साइड इक्वल हुन्छ र यो एंगलसँग यो एंगल इक्वल हुन्छ र यो साइडसँग यो साइड के हुन्छ इक्वल हुन्छ। भनेपछि के हुन्छ करेस्पोन्डिङ साइडसँग करेस्पोन्डिङ साइड के हुन्छ कंग्रुएन्ट ट्रायंगलको इक्वल हुन्छ। त्यस्तै एंगलसँग पनि के हुन्छ इक्वल हुन्छ। यो एंगलसँग यो एंगल के हुन्छ इक्वल हुन्छ। ओके करेस्पोन्डिङ साइड एन्ड करेस्पोन्डिङ एंगल अफ द कंग्रुएन्ट ट्रायंगल के हुन्छ कंग्रुएन्ट ट्रायंगल आर इक्वल। भनेपछि यदि ट्रायंगल कंग्रुएन्ट छ भने त्यसको करेस्पोन्डिङ साइड र करेस्पोन्डिङ एंगल के हुन्छ इक्वल हुन्छ। यो प्रोपर्टिज हामीलाई केमा काम लाग्छ भन्दाखेरि हामी जब एक्सरसाइज गर्छौं एक्सरसाइजमा के हुन्छ यी सबै प्रोपर्टीहरुको के हुन्छ काम लाग्छ। लेट्स गो टु द एक्सरसाइज। ओके स्टुडेन्ट यहाँ के दिएको छ 1 नम्बरमा म हेरौ राइट द कन्डिसन फर द कंग्रुएन्स फर इच अफ द फलोइङ पेयर अफ अ ट्रायंगल भनेको छ हो। यो ट्रायंगल हाम्रो पढेको जुन 5 वटा टेस्टहरु छ 5 वटा टेस्टहरु छ ती टेस्ट अनुसार कुन टेस्ट अनुसार कंग्रुएन्स हुन्छ भनेर हामीले के गर्नु भयो प्रुफ गर्नुपर्ने। यहाँ हेरौ एकचोटी हेयर इन लेखौ यहाँ पहिला इन ट्रायंगल ए बी सी एन्ड ट्रायंगल पी क्यू आर यो ट्रायंगल र यो ट्रायंगलमा हेरौ दिएको के छ हेरौ त ए बी इज इक्वल टु के दिएको छ यहाँ पीआर यहाँ पनि एउटा ड्यास छ यहाँ पनि भनेपछि यो साइड र यो साइड के छ इक्वल छ पीआर र यहाँ हामी लेख्छौ पीआर के हो यो एस त्यसपछि बीसी के छ यहाँ बीसी इज इक्वल टु के छ बीसी इज इक्वल टु क्यूआर पनि के छ इक्वल के रे क्यूआर हैन पीक्यू यो साइडसँग यो साइड के छ इक्वल छ। यो साइडसँग यो साइड पनि के छ हाम्रो इक्वल दिएको छ। हामी लेख्छौ बीसी इज इक्वल टु पीक्यू के हुन्छ पीक्यू यो पनि के हो साइड त्यसपछि एसी इज इक्वल टु के छ क्यूआर यो पनि के भयो त साइड भनेपछि भू भनेपछि हाम्रो यो फर्स्ट प्रोपर्टीसँग के गर्छ मिल्न गयो। देयरफोर हामीले के लेख्न सक्छौ ट्रायंगल पीक्यू के रे एबीसी छ त सुरुमा ट्रायंगल एबीसी कंग्रुएन्ट भयो कुनसँग ट्रायंगल पीक्यूआर किन त यहाँ हामी लेखिदिन्छौ बाइ के यस टेस्ट सिद्धो यही नै हाम्रो के भयो त एन्सर। किनभने यस टेस्टले के भन्छ यदि इक्वल छ भने हाम्रो के हुन्छ ट्रायंगल के हुन्छ कंग्रुएन्ट हुन्छ। त्यही भएर के भयो त यो कंग्रुएन्ट भयो। ओके यसमा हेरौ त इन ट्रायंगल एबीसी एन्ड ट्रायंगल XYZ अब यसमा के दिएको छ यहाँ AB के छ BA मानौ BA इज इक्वल टु
वाई के अरे बीए इक्वल टू वाई एबी इक्वल टू के दिएको छ वाइजेड यहाँ दिएको छ गिभन यस यो त के छ गिभन। अझ यहाँ यस हामीले लेख्दै यहाँ हामीले यसरी लेख्न सक्छौँ होइन, यो यस नलेखेर यहाँ हामीले यसरी लेख्छौँ गिभन दिएकै छ। यो पनि हाम्रो के हुन्छ गिभन के हुन्छ गिभन, यो पनि हामीले यसरी लेख्छौँ गिभन किनभने फिगरमा दिएको छ के अरे गिभन, यो के छ गिभन दिएकै छ। यो कति छ साइड छ, यो पनि साइड छ, यो पनि के हो साइड हो, आखिर कुरा त त्यही भयो। यो पनि के छ हाम्रो गिभन, हामी यहाँ लेख्दौ के पहिला गिभन के लेख्दौ गिभन यो दिएको छ ओके। त्यसपछि एबिसी एंगल एबिसी इक्वल टू एंगल के हुन्छ यहाँ त वाइजेड यक्स के छ वाइजेड यक्स, यो के हो सरी यो क्यापिटल हुन्छ गिभन, यो पनि के छ गिभन दिएकै छ के छ दिएको छ। त्यस्तै सी के अरे एसी इक्वल टू के छ यक्स जेड के छ यक्स जेड वा जेड यक्स लेखे नि कुरा हो, यो पनि के हो गिभन। त यहाँ हामी लेख्यो त यो के हो साइड हो, त यहाँ हामीले साइड लेख्दौँ के हो साइड, यो एंगल हो त एंगल पनि भयो, यो साइड छ त साइड लेख्दौँ। त हाम्रो प्रोपर्टिजमा यो मिल्छ कि मिल्दैन साइड एंगल साइड छ भने हामीले के लेख्न सक्छौँ देयरफोर ट्रायंगल एबीसी कंग्रुएन्ट हुन्छ ट्रायंगल केसँग एक्स वाई जेड हैन बाई साइड एंगल साइड टेस्ट, यो अनुसार हाम्रो के हुन्छ ट्रायंगल कंग्रुएन्ट हुन्छ। यसरी हामीले के गर्छौँ दिएको फिगरमा के दिएको छ त्यो अनुसार हामीले के गर्छौँ त्यो 5 वटा जुन प्रोपर्टिजहरु पढेको छ त्यो अनुसार सटिस्फाई छ भने के हुन्छ ट्रायंगल कंग्रुएन्ट हुन्छ। यदि सटिस्फाई छैन भने दे आर नट कंग्रुएन्ट लेखिदिने ओके। लेट स्टार्ट क्वेशन नंबर 2।